धेरै अध्ययन गरेको छु कृषि क्षेत्रमा लामो समयदेखि मैले यो कृषि क्षेत्रमा काम गरेको हुनाले हामीले अहिले भर्खरै 60 लाखलाई योजनाबद्ध रूपले रोजगारी दिन सक्छौँ 60 लाखलाई यही यसैमा रोजगारी दिन सक्छौँ र त्यसबाट महिनामा कमसेकम 50-60 हजारको दरले उत्पादन हरेकले त्यति चाहिँ आम्दानी गर्न सक्ने गरी विकास गर्न सकिन्छ तर त्यतातिर त ध्यान छैन त्यसरी जहाँ जहाँ गा छैन अब यसलाई कृषि क्षेत्रलाई धान मात्रै होइन दुध उत्पादन हामीले नै गर्ने अन्डा उत्पादन हामीले नै गर्ने मासु उत्पादन हामीले गर्ने माछा उत्पादन हामीले गर्ने फलफुल उत्पादन हामीलाई चाहिँ सबै चाहिँ हामीले गर्ने गर्न सकिन्छ त्यो त्यो थलो छ हामीसित छ हामीसित जस्तो सुकै संसारमा उत्पादन हुन सक्ने त्यो चाहिँ क्षेत्र हामीसित छ किनकि हाम्रो यो बहुविध वातावरणले गर्दाखेरि यस्तो वातावरण संसारमा कहीँ पनि छैन त्यस्तो चाहिँ अवस्था छ यो क्षेत्रमा चाहिँ हामीले योजनाबद्ध रूपले जाउँ यदि त्यस्तो गर्न सकिनियो भने हामीले चाँडै नै परिवर्तन गर्न सक्छौँ एउटा उलट फेर चाहिँ गराइदिन सक्छौँ र विदेशी फौजमा भर्ती हुनै नपाउने त्यसो गराइदिउँ र विदेश जाने जानलाई केही त जानै पर्ने भयो किनकि डलर चाहियो हामीलाई तर योजनाबद्ध रूपले तालिम प्राप्त व्यक्ति हाई स्यालेरी त्यस्तो यो 20,000-30,000 नेपाली रुपियाँ पाउने गरी जाने होइन कमसेकम 1 लाख कम्तीमा पनि 1 लाख मासिक चाहिँ पाउने ठाउँमा हामीले पठाउँ त्यस्तो ठाउँबाट जसले गर्दाखेरि हाम्रो आधार बन्न सक्छ अगाडि बढ्न सक्छ यस्तो नीतिको आधारमा हामी जानु पर्यो।